प्रमुख दलहरूबीच संसदीय समितिको नेतृत्व र संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउने विषयमा सहमति जुटेको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस एमाले र माओवादीका शीर्ष नेताहरूको बैठकमा समितिको नेतृत्वको भागबण्डामा सहमति जुटेको हो। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अघि बढाउन 15 सदस्यीय विशेष समिति गठन गर्ने दलहरूबीच सहमति भएको छ। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले संघीय संसदको दुईवटा संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति कंग्रेस र राज्यको निर्देशक सिद्धान्त समितिको सभापति एमाले पाउने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको 10 वटा विषयगत समिति मध्ये लेखा र अन्य कुनै एक समितिको सभापति एमाले लिने सहमति भएको बताउनुभयो। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अघि बढाउनका लागि 15 सदस्यीय विशेष समिति गठन गर्ने सहमति भएको उहाँले बताउनुभयो। गिरीले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदबाटै पारित गरेर अघि बढ्ने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै कंग्रेस मुख्य सचेतक रमेश लेखकले संसदमा भएका सबै राजनीतिक दलहरूबीच सहमतिकै आधारमा संसद सञ्चालन गर्ने सहमति भएको बताउनुभयो। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले टीआरसी अघि बढाउन विशेष समिति गठन गर्ने र संसदको अर्को अधिवेशनको निश्चित समयभित्रै पारित गर्ने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै संसदीय समितिको नेतृत्व विवाद पनि समाधान भएको उहाँले बताउनुभयो। खास गरी चाहिँ समितिहरूका सन्दर्भमा चाहिँ जुन दुईवटा संयुक्त समितिहरू छन् तपाईँहरूलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कङ्ग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले को सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेका छ। र टिआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे जे आज मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेको छ। विशेष समिति 15 सदस्यीय हुन्छ। 15 सदस्यीय हुने भयो। अनि अर्को तपाईँहरूको जुन संसदीय सुनवाई समितिमा 4 सदस्यमा गर्नुभएको थियो उतापट्टि संसदीय माग्नुभएको थियो दुईवटा संसदीय सुनवाई समितिमा नेकपा एमाले 4 नै पाउनु। अनि कङ्ग्रेसले पाउने भयो 10 वटा विषयगत र संयुक्त सत्ता पक्ष उहाँहरूले चाहिँ को कसले कति कति लिनुहुन्छ उहाँहरूको कुरा रह्यो। नेकपा एमाले प्रतिनिधि सभामा भएका विषयगत समितिहरूको सन्दर्भमा चाहिँ लेखा समिति र अर्को एउटा कुनै एउटा समितिको नेतृत्व चाहिँ गर्छ। संयुक्त समितिमा चाहिँ एउटा समितिको नेतृत्व नेकपा एमाले प्राप्त गर्छ। भित्र भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना आफ्ना राजनीति छन्, आफ्ना आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्। तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्योमध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू दुईवटा थिए, त्यो दुईवटामध्ये हाम्रो संसदमा भएका दुईवटा ठुल्ठुला दलले एउटा लिने, एउटाले अर्को लिने। यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभन्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएको छ। त्यस्तै दलहरूबीच महत्त्वपूर्ण विधेयक अघि बढाएर संसदको चालु अधिवेशन छिट्टै अन्त्य गर्ने र बजेट अधिवेशनको तयारी गर्ने सहमति भएको छ।